नमस्कार, म नारायण सापकोटा म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। पाराबोलासँग सम्बन्धित एक्सरसाइज 4.1 बाट सुरु गरौँ। यो एक्सरसाइज सुरु गर्नुभन्दा अगाडि पाराबोलासँगै सम्बन्धित दुईवटा भिडियोहरू अपलोड भइसकेका छन्। त्यो भिडियो हेरेर मात्र यो भिडियोमा आउन म अनुरोध गर्दछु। 1 नम्बर क्वेशनबाट सुरु गरौँ। फाइन्ड द इक्वेसन अफ द प्याराबोला इन द फलोइङ केसेस भनेर भनिरहेको छ। भर्टेक्स एट 0 र फोकस एट 40 भनेर भनिरहेको छ। त्यस्तै अरू क्वेशनहरू पनि छन्। क्वेशन नम्बर 1 बाटै गरौँ। भर्टेक्स चाहिँ हामीलाई 0 दिइरहेको छ र फोकस चाहिँ 40 दिइसकेपछि कस्तो फर्मेटमा छ? A0 फर्मेटमा छ। सो A को भ्यालु कति भयो? 4 भयो। अनि A0 फर्मेटको फोकस भएको इक्वेसन अफ पाराबोला कति हुन्छ त? y² = 4ax हुन्छ। त्यही भएर यही पाराबोला युज गर्छौं। यदि यो A0 नभएर अर्कै भइदिएको भए अर्कै लगाउनु पर्थ्यो। हामीले जुन टेबलाइजको रूपमा समराइज गरेका छौं यहाँ भन्दा अगाडि यसरी हेरौँ। यो y² = 4ax हुँदा फोकस A0 हुन्छ। y² = यति मात्र सम्झे हुन्छ। त्यस्तै x² = 4a हुँदाखेरि फोकस 0a हुन्छ। x² = -4ay हुँदाखेरि अब यसैको 0 - a हुन्छ। यति कुरा यी दुईटा सम्झे भयो यहाँबाट। त्यस्तै अर्को y - k को होल स्क्वायर 4ax - h हुँदाखेरि फोकस h + a के हुन्छ? भर्टेक्स चाहिँ h के हो भनेपछि यसमा के हुने भयो? h के हो भर्टेक्स भनेको त के चाहिँ y कोर्डिनेट भर्टेक्स र फोकसको एउटै हुँदो रहेछ। त्यस्तै अब यो मात्र सम्झिन्छ। यसलाई त यसैले काम गर्छ। यसमा भर्टेक्स h के हो तर फोकस चाहिँ h k + a हुन्छ। x - h को होल स्क्वायर प्लस इक्वल टु 4ay - k हुँदाखेरि भर्टेक्स चाहिँ h k हो। यहाँ फोकस चाहिँ h k + a भयो। भर्टेक्स र फोकसमा के इक्वल रहेछ? x कोर्डिनेट h इक्वल टु रहेछ। यहाँ भर्टेक्स र फोकसमा के कोर्डिनेट? y कोर्डिनेट इक्वल छ। यसरी हामीले फाइन्ड आउट गर्छौं। यो टेबल पहिला सम्झिनै पर्छ। अब अगाडि बढौँ। यो फर्मेट त भइहाल्यो। y² = 4ax को फर्मुला लगाउँछौं। y² = 4, a को ठाउँमा 4 राख्दा 16x सक्यो। अब भर्टेक्स h k -1 3 भर्टेक्स त थाहा भइसक्यो हामीलाई। अब फोकस भनेको हामीलाई 5 3 दिएको छ। फोकस 5 3 दिइराको छ। भर्टेक्स -1 3 दिइराको थियो। भनेपछि यहाँबाट 3 र 3 इक्वल टु रहेछ। यो 3 र 3 इक्वल टु हुनु भनेको यहाँ फोकसमा पनि यो k र k इक्वल टु हुन्छ। यतापट्टिको x कोर्डिनेट मात्र चेन्ज हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। x कोर्डिनेट के हुन्छ? हाम्रो फर्मुला अनुसार h + a हुनै पर्यो। र यस्तो टाइपको फोकस आयो भने हाम्रो इक्वेसन पाराबोलाको इक्वेसन कस्तो हुन्छ? y - k को होल स्क्वायर 4ax - h हुन्छ। अब यही पाराबोलाको इक्वेसनमा हामीले भ्यालु लिएर राख्छौं। यसको लागि के भन्ने कोर्डिनेट हामीसँग 3 यहाँबाट भइसक्यो। h + a भनेको 5 हुन्छ। h भन्ने कोर्डिनेट एउटा -1 छ प्लस a भयो। a = 6। हामीसँग अब h k पनि छ र a पनि छ भनेपछि यसमा लगाएर भ्यालु राख्दिने। y - k को होल स्क्वायर 4ax - h मा लगाएर राख्ने। k को ठाउँमा कति थियो हाम्रो भ्यालु? 3 थियो। 3 ल्याएर राख्यो। 4 a को ठाउँमा 6 थियो ल्याएर राख्यो। x - h को ठाउँमा -1 थियो +1 भइदियो यहाँ हुँदाखेरि। अब मल्टिप्लाई गर्दा यति भयो। यसलाई एक्सपान्ड गरेर केही लम्बाएर लेखिदिए पनि हुन्छ। यतिकैमा एन्सर हुन छोड्दिए पनि हुन्छ। अब सी नम्बर हेरौँ। भर्टेक्स भनेको 2 3 दिएको छ र फोकस भनेको 2 5 दिइराको छ। यसबाट यो x कोर्डिनेट सेम छ। भर्टेक्स त सधैँ h के हुन्थ्यो र फोकस चाहिँ यस्तो हुन्छ। कहिले h + a k बनिन्छ, कहिले h k + a बनिन्छ फोकस, कहिले a0 बनिन्छ, कहिले 0a बन्छ। यसैको आधारमा हामी फाइन्ड आउट a0 0 र a भयो भने त हाम्रो फोकस भयो भने त भर्टेक्स ओरिजिनमा छ भन्ने कुरा थाहा हुन्छ। y² = 4ax अथवा x² = 4ay एउटा इक्वेसन हुन्छ। अब भर्टेक्स h k भइसकेपछि हाम्रो इक्वेसन कि y - k को होल स्क्वायर = 4ax x - h हुन्छ अथवा x - h को होल स्क्वायर = 4ay यस्तो गरौँ। 4a यहाँ 4ay - k हुन्छ। यति मात्र दुईटा सम्झेपछि हामीलाई पुग्छ। अब यसको लागि के हुन्छ त भन्दा यदि x कोर्डिनेट सेम छ भने x कोर्डिनेट सेम छ भने हाम्रो इक्वेसन यस्तो प्रकारको हुन्छ पाराबोलाको। यदि
वाई कोअर्डिनेट भर्टेक्स र फोकसको छ भने हाम्रो पाराबोलाको इक्वेसन यस्तो हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। जस्तो कि यहाँभन्दा अघिल्लो क्वेसनमा वाई कोअर्डिनेट सेम थियो, पाराबोलाको इक्वेसन यस्तो प्रकृतिको थियो, वाई माइनस के को होल स्क्वायरको फर्ममा। अब यहाँ एक्स कोअर्डिनेट सेम छ भर्टेक्स र फोकसको, सो पाराबोलाको इक्वेसन यस्तो प्रकृतिको हुन्छ, एक्स माइनस एसको होल स्क्वायर इक्वल टु 4a वाई माइनस के को फर्मेटमा हुन्छ। यसको लागि अब एच त एउटै भयो, यहाँ 2 2, त्यही भएर यसै लेखेको, यतापट्टि के प्लस ए हुन्छ फोकसको। अब के प्लस ए इक्वल टु 5 गर्न मिल्यो, के भनेको हेर यहाँबाट 3 आएको छ, 3 लेखेँ, 3 प्लस ए इक्वल टु 5 र ए को भ्यालु 5 माइनस 3 गर्दाखेरि 2 आयो। मैले यहाँभन्दा अगाडि नै भनिसकेको छु रिक्वायर्ड इक्वेसन अफ पाराबोला कति भयो त, एक्स माइनस एचको होल स्क्वायर इक्वल टु 4a वाई माइनस के को फर्मेटमा गइदियो। अब एच र के को भ्यालु र ए को भ्यालु माथिबाट राख्दा यति आउँछ, सक्यो। यसलाई एक्सपान्ड गरे पनि हुन्छ, यत्तिकै छोडिदिए पनि हुन्छ। डी नम्बरमा हेरौँ, डी नम्बर पनि कुरो त्यही हो, अगाडि भने जस्तै कुरो हो। 1 2 छ भर्टेक्स र फोकस 0 2 दिइरहेको छ। यहाँ हेरौँ वाई कोअर्डिनेट सेम छ, वाई कोअर्डिनेट सेम भएपछि यहाँ एच के भइसकेपछि यहाँ यो वाई कोअर्डिनेट भने के हुने भयो भने यता एच प्लस ए हुने भयो। यता एच प्लस ए आइसकेपछि पाराबोलाको फर्मेट कस्तो हुन्छ, वाई माइनस के को होल स्क्वायर 4a एक्स माइनस एचको फर्मेटमा हुन्छ। यो स्ट्यान्डर्ड इक्वेसन भनेर मान्दा भयो यसमा, एच के हुँदाखेरिको स्ट्यान्डर्ड। अब हामीलाई एच र के को भ्यालु त थाहा थियो, हामीलाई ए मात्र चाहिएको थियो, त्यसको लागि यो फोकसले साथ दिन्छ। एच प्लस ए इक्वल टु 0 छ, एचको भ्यालु माथिबाट 1 राख्दाखेरि 1 प्लस ए इक्वल टु -1, ए को भ्यालु -1 राखौँ र एचको भ्यालु के राखिदिउँ, एचको भ्यालु यहाँबाट 1 राखौँ, के को भ्यालु 2 राखिदिउँ। यसरी राख्दा यति आउँछ, यसलाई एक्सपान्ड गरे पनि हुन्छ नगरे पनि हुन्छ। 64 सालमा एनइबीमा आइसकेको क्वेसनलाई हेरौँ, भर्टेक्स एट -5 3, भर्टेक्स चाहिँ -5 दियो भनेपछि भर्टेक्स भनेको एच के इक्वल टु -5 3 त सहजै लेख्न सक्ने भयो। इन्स अफ लेटस्ट रेक्टम -1 5 एन्ड -1 -11 भनिरहेको छ। इन्स अफ लेटस्ट रेक्टम यस्तो दिइरहेछ। अब हामीले फिगरमा यो इन्स अफ लेटस्ट रेक्टम यही नै हो भनेर फिगरमा देखाउनु पर्ने छैन। फिगरमा एउटा यसो कल्पना गरौँ, फिगर यस्तो हुन्छ पाराबोलाको, हाम्रो सिम्पल फर्मको स्ट्यान्डर्ड फर्मको पाराबोला यो हो र लेटेस्ट रेक्टम भनेको यल यस यल ड्यास यसरी भएको यो फोकससँग परपेन्डिकुलर भएर जाने लाइन हो। यो भनेको लेटेस्ट रेक्टम हो। यसको लेन्थ कति हुन्छ, 4a हुन्छ, हामीलाई थाहा पनि छ। अहिले त्यसलाई अहिले लेन्थ हामीलाई चाहिएको छैन, यतिमै छोडिदिउँ। अब के गर्ने त, यो यल भनेको एउटा इन्ड चाहिँ -1 5 छ र अर्को इन्ड चाहिँ -1 -11 छ। यो फिगरले यो कोअर्डिनेटलाई रिप्रेजेन्ट गर्ने त होइन, यो फिगरसँग त यो कोअर्डिनेट यहाँ राख्दा मिल्दैन, तर हाम्रो एजम्सन मात्र गरे हो, फिगर यस्तो हुन्छ यहाँ कोअर्डिनेट हुन्छन् भनेर मात्र भनेको। हामीलाई फिगरको आवश्यकता छैन, जस्ट बुझ्नको लागि, आफूलाई बुझ्नको लागि मात्र मैले गरेको हो। र यो यलबाट यहाँसम्मको डिस्टेन्स, यससम्मको डिस्टेन्स र यसबाट यल ड्याससम्मको डिस्टेन्स एउटै हुन्छ भनेपछि यस चाहिँ मिडल पोइन्ट हुन्छ। यो पोइन्टको कोअर्डिनेट दिएको छ, यो पोइन्टको पनि कोअर्डिनेट दिएको छ भने यो चाहिँ मिडल पोइन्ट हो भने मिडल पोइन्ट फर्मुला लगाएर हामीले यसको कोअर्डिनेट फाइन्ड आउट गर्न सक्ने भयौँ। यसको कोअर्डिनेट फाइन्ड आउट गर्नु भनेको फोकस फाइन्ड आउट गर्नु हो। हामीसँग भर्टेक्स छ, फोकस पनि आयो भने त हामीलाई सजिलै इक्वेसन अफ पाराबोला फाइन्ड आउट गर्न सक्छौँ। त्यसैले वी नो द्याट द मिडल पोइन्ट अफ लेटेस्ट रेक्टम इज फोकस अफ अ पाराबोला। हियर इन्ड्स अफ लेटेस्ट रेक्टम्स आर -1 5 -1 11, सो फोकस इक्वल टु -1 प्लस -1/2 5 प्लस -11/2 गर्न मिल्यो। डिस्टेन्स के अरे मिडल पोइन्ट फर्मुला लगाएको, यो फिगर आवश्यक छैन। अब यहाँबाट यो र यो सट्टा गर्दा -1, यो र यो सट्टा गरेर क्यालकुलेसन गर्दा -3। अब हामीले मैले यो यतापट्टिको केही पनि नहेरौँ, यो फोकसै छ, यतापट्टि यो भर्टेक्स र फोकससँग हामी कम्पेयर गरौँ। वाई कोअर्डिनेट सेम छ भनेपछि के सेम भयो, त्यही भएर यहाँ के, यहाँ पनि के। अब यतापट्टि त के हुनु पऱ्यो, एच प्लस ए नै हुनै पऱ्यो, किनकि भर्टेक्स एच के भइसकेपछि यता फोकस एच प्लस ए हुन्छ नि, यता के भइसकेपछि यता एच प्लस ए नै हुन्छ, हाम्रो फर्मुला छ। अब के गर्ने, हामीसँग एच के छँदैछ, ए फाइन्ड आउट गर्नुपर्ने हो पाराबोलाको इक्वेसन फाइन्ड आउट गर्नलाई, किनकि हामीसँग पाराबोलाको इक्वेसन छ वाई माइनस के को होल स्क्वायर इक्वल टु 4a एक्स माइनस एच। त्यही भएर अब ए फाइन्ड आउट गर्नको लागि एच प्लस ए इक्वल टु -1, एचको भ्यालु माथिबाट -5 राख्न मिल्यो, ए को भ्यालु आयो 4, त्यही लगाएर मैले एच के र ए को भ्यालु यसमा लगाएर राखिदिन्छु, इक्वेसन आयो। के को भ्यालु कति छ, -3 छ, यहाँ राख्दा +3 भयो, 4 ए को भ्यालु 4 आएको छ 4 नै, एक्स माइनस एच, एचको भ्यालु -5 छ, यहाँ राख्दा 5। यो क्यालकुलेसन गर्दाखेरि यति एन्सर छोडे पनि भयो, एक्सपान्ड गरेर अगाडि बढे पनि भयो। अब 4 नम्बरको कुरा गरौँ। फोकल विथ 16 छ र एक्सिस इज प्यारलल टु एक्स एक्सिस भनेर भनिरहेको छ, पासिङ थ्रु द 3 7 एन्ड 3 -11 बाट पास हुन्छ पाराबोला भनेर भनिरहेको छ।
पाराबोला चाहिँ 3 7 3 - 11 बाट पास हुन्छ। त्यसको फोकल विथ भनेको लेटेस्ट रेक्टमको लेन्थ भनेको 16 छ। एक्सिस चाहिँ पाराबोलाको एक्सिस चाहिँ प्यारलल टु एक्स एक्सिस हुन्छ भनेर भनिसक्यो। अब हामी के भन्न सक्छौँ, पहिला फोकल विथबाटै जाउँ। फोकल विथ इक्वल टु लेन्थ अफ लेटेस्ट रेक्टम्स हो, इक्वल टु 16। लेन्थ अफ लेटेस्ट रेक्टम्स स्ट्यान्डर्ड पाराबोलाको के हुन्छ, 4a हुन्छ, त्यही 4a लेखेँ। 4a इक्वल टु 16, a इक्वल टु 4। हामीलाई चाहिने a को भ्यालु आइसक्यो। अब हामीले फाइन्ड आउट गर्नुपर्ने छ h र k को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ। हामीलाई अब यहाँ भर्टेक्स पनि दिएको छैन, फोकस पनि दिएको छैन। जस्ट हामीलाई दुईवटा पोइन्टबाट पास हुन्छ पाराबोला भनेर भनिरहेको छ। अब यही आइडिया युज गर्नुपर्छ। र अर्को एउटा आइडिया पनि छ यहाँ, एक्सिस अफ प्याराबोला इज प्यारलल टु एक्स एक्सिस भनेको छ। एक्स एक्सिससँग प्यारलल हुने प्याराबोलाको इक्वेसन कस्तो हुन्छ त भन्दाखेरि y - k को होल स्क्वायर 4ax - h हुन्छ। यसले हामीलाई के दिएको छ, एक्सिस पाराबोलाको इक्वेसन कस्तो हुने भन्ने कुरो यसले हामीले जनाएको छ। एक्सिस भनेको कसको, प्याराबोलाको एक्सिस प्यारलल टु एक्स एक्सिससँग हुन्छ। पाराबोलाको एक्सिस यो एक्स एक्सिससँग प्यारलल छ भनेर भनिरहेको छ। भनेपछि यस्तो टाइपको इक्वेसन पाराबोलाको इक्वेसन कस्तो हुन्छ त, यो प्रकृतिको हुन्छ। y - k को होल स्क्वायर इक्वल टु 4ax - h हुन्छ। यसले दिएको कुरा यति हो हामीलाई। अब यसको ए निकाल्न प्रयोग गरियो। अब यो के निकाल्न प्रयोग गर्ने त भन्दाखेरि h र k को भ्यालु फाइन्ड आउट गर्न प्रयोग गर्ने। यहाँ ए चाहिँ युज गरिसक्यो, यो इक्वेसन चाहिँ यसले दियो यस्तो फर्मेटको हुन्छ भनेर। अब यो 3 7 र 3 - 1 भएर जान्छ प्याराबोला भनेर भनेपछि यसमा 3 7 र 3 - 1 ल राख्दाखेरि यो दुईटा इक्वेसन निकालेर त्यहाँबाट h र k को भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। यसको लागि यसलाई एकचोटि यस्तो गरौँ, y - k को होल स्क्वायर गरेँ, यो a को भ्यालु ल राखिदिएँ, यहाँ 4 ल राखिदिएँ, x - h भयो, 16 भयो, यो यति भयो। अब सिन्स द प्याराबोला पासेस थ्रु 3 7 and 3 - 1 सो 1 बिकम्स। यहाँ एकचोटि 3 र 7 राखौँ। यहाँ 7 राख्दाखेरि y को ठाउँमा 7 - k, यो 16 को 16, h को ठाउँमा 3 राख्दाखेरि 3 - h। अब 3 र -1 राख्दाखेरि y को ठाउँमा -1 र x को ठाउँमा 3 राखेको छ। अब यसबाट फ्रम विच इट फ्लोज द्याट के फलो गर्छ त भन्दाखेरि यसले के दिन्छ त भन्दाखेरि यो 16 3 - h इक्वल टु पनि यही, यो 16 3 - h इक्वल टु यो छ भनेपछि यो र इक्वल टु हुने भयो। त्यही भएर यो र यो इक्वल टु लगाइदिएँ। यो यसलाई फर्मुला खोलेँ, a स्क्वायर - 2ab + b स्क्वायर। यसमा पनि यो माइनसलाई बाहिर लिएर लाँदाखेरि प्लस भइहाल्यो। a + b को होल स्क्वायरको फर्मुला खोल्दाखेरि a स्क्वायर + 2ab + b स्क्वायर, k स्क्वायर कट। अब यो 14k बाट उता जाँदाखेरि 15 16k भयो। यतापट्टि 49 बाट 1 घटाउँदा 48 भयो। भनेपछि k को भ्यालु 3 आयो। पुटिङ द भ्यालु अफ k इन्टु यसमा ल राखेँ भने k को भ्यालु 2, यसमा ल राखेँ भने यसले h को भ्यालु दिन्छ। यसमा ल k को भ्यालु राख्दा बित्तिकै k को भ्यालु 3 राख्दा बित्तिकै h को भ्यालु 2 दियो। भनेपछि भर्टेक्स h k आयो। भनेपछि h र k को भ्यालु पनि आयो, अगाडि a को पनि भ्यालु आएको थियो। भनेपछि y - h को ठाउँमा हेरी यसमा h र k को भ्यालु ल राख्ने भयो। y - 3 16 h - 2 राख्न मिल्यो, विच इज रिक्वायर्ड इक्वेसन अफ पाराबोला। एक्सपान्ड गरेर राखे पनि हुन्छ, यतिकै छोडिदिए पनि हुन्छ। त्यस्तै क्वेसन नम्बर 2 बाट हेरौँ, फाइन्ड द इक्वेसन अफ पाराबोला इन द फलोइङ केस भनेर भनिरहेको छ। हामीलाई भर्टेक्स -1 2 र डाइरेक्ट्रिक्स x = 4 दिइरहेको छ। हेरौँ है त, ए नम्बरबाट भर्टेक्स h k भनेको -1 र 2 दियो, डाइरेक्ट्रिक्स भनेको x = 4 दियो। अब हामीले डाइरेक्ट्रिक्सकै आधारमा, यही डाइरेक्ट्रिक्सको आधारमा पाराबोलाको इक्वेसन कस्तो हुने अथवा पाराबोलाको फिगर कस्तो हुने भन्ने कुरा अनुमान गर्छौँ। त्यसैको आधारमा हामी पाराबोलाको इक्वेसन यो हुन्छ भनेर भन्छौँ। सो डाइरेक्ट्रिक्स x = 4 भनिसकेपछि x को भ्यालु 4 कहाँ हुन्छ त? सो डाइरेक्ट्रिक्स इज प्यारलल टु y एक्सिस। x = 4 हुँदाखेरि डाइरेक्ट्रिक्स चाहिँ प्यारलल टु y एक्सिस हुन्छ। यही फिगरमा हेरौँ न, ल यसरी हेरौँ है। x = 4 हेरी यहाँ मैले राख्दिएँ, यो पोइन्ट 40 रहेछ। यो लाइनैभरि x को भ्यालु अब सेम हुन्छ। यो लाइनैभरि x = 4 हुन्छ, हुन्न त? यहाँ 4 1 4 2 4 3 होला, यहाँ 4 0 4 -1 4 -2 होला। भनेपछि यो लाइन x = के लाइन हो? 4 लाइन हो। यो लाइन केसँग प्यारलल छ? यो y एक्सिससँग प्यारलल छ। यस्तो खालको प्रकृतिको हामीलाई दिन्छ। र भर्टेक्स h k दिइसकेपछि त ओरिजिनमा हाम्रो पर्ने भएन, माथि पर्ने भयो।
र इक्वेसन अफ डाइरेक्ट्रिक्स के पर्ने भयो x इक्वल टु 4 यतापट्टि पर्ला फेरि यहाँ x इक्वल टु 4 पर्ला यो जस्ट रिप्रेजेन्टेसन मात्र हो फिगर आफूलाई बुझ्नको लागि मात्र बनाउने हो बनाउनु पर्छ भन्ने छैन है अब हेरौँ यस्तो खालको बनाए फिगर अब मैले यो रिप्रेजेन्टेसन मात्र गरेको हो यो अब भ्यालु राख्दै जाँदाखेरि यही खाले फिगर आउँछ भन्ने छैन मैले स्ट्यान्डर्ड इक्वेसन y माइनस k को होल स्क्वायर इक्वल टु 4ax माइनस s को फर्मेटमा गर्दैछु गर्ने बेलामा यो 4a को ठाउँमा माइनस 4a आउन पनि सक्छ त्यो हामीसँग मतलबको कुरा भएन y माइनस k को होल स्क्वायर इक्वल टु 4ax माइनस s s र k भर्टेक्स हुँदाखेरि स्ट्यान्डर्ड फर्मको इक्वेसन यही हो यही गर्छौँ हामी माइनससँग अहिले मतलब राख्दैनौँ k भनेको -1 2 भयो डाइरेक्ट्रिक्स भनेको x इक्वल टु 4 छ x इक्वल टु 4 भनेको इज अ प्यारल लाइन हो टु y एक्सिस सँग जहिले पनि प्यारल लाइन हुन्छ इट मिन्स एक्सिस अफ प्याराबोला डाइरेक्ट्रिक्स यसरी y एक्सिस सँग प्यारल भयो भने एक्सिस अफ प्याराबोला चाहिँ यो प्याराबोलाको एक्सिस चाहिँ x एक्सिस सँग प्यारल हुन्छ ठ्याक्क उल्टो रिलेसन हुन्छ मैले यहाँभन्दा अगाडि पनि भन्दै आइरहेको छु Therefore, required equation of parabola is of the form y minus k को होल स्क्वायर इक्वल टु 4ax minus s. अब यसको इक्वेसन कस्तो हुने भयो त कि यस्तो हुन्छ कि यता फर्केको हुन्छ कि यता फर्केको हुन्छ त्यति मात्र हो अब हामीले अहिले मैले यता फर्केको मात्र लिइरहेको छु अब यहाँबाट फाइन्ड आउट गर्दै जान्छौँ a र k को भ्यालु फाइन्ड आउट गर्दैछौँ यदि a को भ्यालु नेगेटिभ आयो भने यो यता फर्केको हुन्छ त्यो हामीलाई थाहा हुन्छ पछि अहिले हामी जस्ट स्ट्यान्डर्ड फर्ममा जेनरलाइज मात्र गर्ने कुरा हो अब हेरौँ y माइनस k को होल स्क्वायर इक्वल टु 4ax माइनस s भनेर भने इक्वेसन अफ डाइरेक्ट्रिक्स इज गिभन बाई हामीसँग इक्वेसन अफ डाइरेक्ट्रिक्स फाइन्ड आउट गर्ने फर्मुला पनि छ x इक्वल टु h माइनस a दिन्छ जहिले पनि त्यही भएर x इक्वल टु h माइनस a मैले लिएँ अनि x को भ्यालु त हामीसँग 4 छ त्यही भएर 4 राखेँ h को भ्यालु यहाँबाट -1 छ राखिदिएँ a फाइन्ड आउट गर्नुपर्ने छ -a भइहाल्यो यो यतापट्टि जाँदा 5 भयो a को भ्यालु -5 आयो यहाँबाट a को भ्यालु हामी फाइन्ड आउट गरिसक्यौँ अब h र k को पनि हामीसँग भ्यालु छ भनेपछि ल राखिदिए भएन त y माइनस k को भ्यालु हामीसँग 2 छ 4 इन्टु a को भ्यालु -5 आयो x माइनस h को भ्यालु हामीसँग -1 छ +1 भइहाल्यो अब हेरौँ त y माइनस k को होल स्क्वायर -4a को फर्मेटमा आयो फिगर खास यतातर्फ फर्किँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो आखिरमा फिगर हामीसँग मतलब राख्दैन फिगर बनाउनु पर्ने पनि हैन y माइनस k को होल स्क्वायर -4ax माइनस s को फर्मेटमा आयो यो फर्मेट चेक गर्ने हो भने भनेपछि फिगर यतातर्फ फर्केको हुँदो रहेछ अगाडि मैले बनाएको फिगर त के रहेछ मैले विचारै नगरिकन बनाइदिएको थिएँ रङ बनाएको रहेछु यतापट्टि बनाउनु पर्दो रहेछ जस्ट आफूलाई बुझ्नको लागि मात्र साइडमा फिगर लेख्ने यो एक्जाममा चाहिने कुरा होइन अब एक्सपान्ड गरौँ अथवा नगरौँ केही फरक पर्दैन अब अर्को प्याराबोला हेरौँ भर्टेक्स -1 1 छ भर्टेक्सलाई त सधैँ h लेखिन्छ -1 1 र डाइरेक्ट्रिक्स y इक्वल टु 3 छ भर्टेक्स र डाइरेक्ट्रिक्सको आधारमा हामीले प्याराबोलाको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ अब डाइरेक्ट्रिक्स इक्वल टु y इक्वल टु 3 भइसकेपछि y को भ्यालु जतिखेर पनि 3 हुने इक्वेसन भनेको x एक्सिससँग प्यारलल हुने इक्वेसन हो त्यही भएर सो डाइरेक्ट्रिक्स इज प्यारलल टु x एक्सिस डाइरेक्ट्रिक्स चाहिँ प्यारलल टु x एक्सिससँग हुन्छ भने इट मिन्स एक्सिस अफ प्याराबोला इज प्यारलल टु y एक्सिस हुन्छ प्याराबोला अफ x एक्सिस चाहिँ केसँग हुन्छ प्याराबोला अफ एक्सिस अफ प्याराबोला इज प्यारलल टु y एक्सिस हुन्छ जस्तो कि हामीसँग डाइरेक्ट्रिक्स इज प्यारलल टु x एक्सिससँग प्यारलल हुने डाइरेक्ट्रिक्स ड्रा गर्नु पर्यो हामीसँग भर्टेक्स h दिइरहेको छ भर्टेक्स h दिइसकेपछि मैले यो y इक्वल टु 3 भन्ने लाइन ड्रा गरिहालेँ यो y इक्वल टु 3 किनकि यो भनेको 0 हो ओरिजिन है यो अहिले 0 मानिरहेको छु 0 1 2 3 0 3 हुन्छ यहाँ त्यस्तै यतापट्टि 1 3 2 3 3 3 3 4 3 3 हैन 4 3 यस्तै यो लाइनभरि चाहिँ y को भ्यालु चेन्ज हुँदैन x को मात्र चेन्ज हुन्छ त्यही भएर यो लाइनलाई के भन्छौँ y इक्वल टु 3 लाइन्स विच इज प्यारलल टु x एक्सिस यो x एक्सिससँग प्यारलल छ यस्तो कन्डिसन छ भने र भर्टेक्स h के छ भने हाम्रो प्याराबोला कस्तो हुन्छ त कि यता फर्केको हुनु पर्यो यसरी हैन त अनि यस्तो हुन सक्छ यस्तो यो भर्टेक्स फेरि यहाँ हुन सक्छ h के अनि यो चाहिँ के हुन्छ यो चाहिँ डाइरेक्ट्रिक्स हुन सक्छ यो एक्सिस चाहिँ केसँग
यो एक्सिस चाहिँ केसँग प्यारलल हुनसक्छ, यो एक्सिस अफ पाराबोला चाहिँ वाइ एक्सिससँग प्यारलल हुनसक्छ। यसरी फाइन्ड आउट गर्ने हो है। इट मिन्स एक्सिस अफ पाराबोला इज प्यारलल टु वाइ एक्सिस। यदि डाइरेक्ट्रिक्स एक्स एक्सिससँग प्यारलल हुन्छ भने त्यसको पाराबोलाको एक्सिस चाहिँ वाइ एक्सिससँग प्यारलल हुन्छ। यदि पाराबोलाको एक्सिस वाइ एक्सिससँग प्यारलल हुन्छ भने हाम्रो इक्वेसन के हो, एक्स माइनस एच को होल स्क्वायर इक्वल टु 4ay माइनस के हो। कि यस्तो हुन्छ फिगर कि यतातर्फ फर्केको हुनसक्छ। अहिले मैले स्ट्यान्डर्ड फर्मको यो मात्र लेखिदिएँ है। यो आफ से आफ आफै आउँछ। यदि ए को भ्यालु माइनस ए आयो भने यो यता फर्केको हुन्छ भन्ने कुरा हामीले पछि थाहा पाइहाल्छौँ। यो फिगर आवश्यक होइन, बुझ्नको लागि मात्र लिने हो। अब एक्स माइनस एच को होल स्क्वायर 4ay माइनस के भइसक्यो। एच र के को भ्यालु त हामीलाई यहाँ थाहा छँदैछ, तर हामीलाई ए को भ्यालु थाहा छैन। ए को भ्यालु यही डाइरेक्ट्रिक्सको सहायताले निकाल्छौँ। हामीलाई इक्वेसन अफ डाइरेक्ट्रिक्स यस्तो इक्वेसन आयो भने इक्वेसन अफ डाइरेक्ट्रिक्स कति हुन्छ, वाइ इक्वल टु के माइनस यो त सम्झिनै पर्यो। यो नसम्झेसम्म त उपाय छैन। वाइ को ठाउँमा 3 दिइरहेको छ, 3 के भनेको हेर यहाँबाट 1 छ माइनस ए भइहाल्यो। 3 माइनस 1 भनेको 2 हो, माइनस एले उता जाँदा माइनस 2 भयो। ए को भ्यालु माइनस 2 आयो। एच र के को पनि भ्यालु छ भनेपछि यसमा राख्ने। एक्स माइनस एच को ठाउँमा कति माइनस 1 छ, प्लस 1 भयो। 4 माइनस 2 भयो, वाइ माइनस 1। यसलाई फर्मुलामा खोलिदिउँ, यो मल्टिप्लाई गर्दौँ, काटकुट पारौँ, यति आउँछ। यो त थाहा भएकै कुरो हो। भनेपछि यहाँ पनि नेगेटिभ आयो भनेपछि फिगर यता फर्केको हुँदो रहेछ। हामीलाई थाहा भयो, पछाडि फिगर बनाउनु पर्दैन। सी नम्बरमा हेरौँ। अब यहाँ फोकस र डाइरेक्ट्रिक्सको कुरा गरिरहेको छ। यहाँसम्म हामीलाई भर्टेक्स र डाइरेक्ट्रिक्स दिइरहेको थियो। भर्टेक्स र डाइरेक्ट्रिक्स गर्दा त्यही भर्टेक्स त एच के भइहाल्यो। डाइरेक्ट्रिक्सको इक्वेसन के हो त्यो थाहा पायो भने सजिलै थाहा पाउन सकिँदो रहेछ। अब फोकस र डाइरेक्ट्रिक्स दिँदाखेरि केही फरक तरिका लगाउँछौँ है। फोकस र डाइरेक्ट्रिक्स दिएको छ भने जहिले पनि हामीले त्यो इसेन्ट्रिसिटीको फर्मुला थियो नि, एस पी बाई पिएम इक्वल टु ई हुन्थ्यो नि, त्यही युज गर्छौँ। एस पी बाई पिएम इक्वल टु ई आउँथ्यो त, त्यही युज गर्छौँ। अहिले ई भनेको पाराबोलामा त इसेन्ट्रिसिटी हो। इसेन्ट्रिसिटी भनेको 1 हुन्छ भनेपछि एस पी इक्वल टु पिएम हुँदो रहेछ पाराबोलामा। त्यो युज गऱ्यो भने सहजै हामीले इक्वेसन अफ पाराबोला निकाल्न सक्छौँ। लेट एस माइनस 3 4 बी अफ फोकस। यो चाहिँ माइनस 3 4 चाहिँ फोकस हो, एस भनेर नाम दिएँ यसलाई। पी एक्स वाइ बी एनी पोइन्ट इन द पाराबोला भनेर नाम दिएँ। त्यस्तै यम जेड भनेको डाइरेक्ट्रिक्स हो। अनि इक्वेसन अफ यम जेड भनेको यम र जेडको इक्वेसन डाइरेक्ट्रिक्सको इक्वेसन हामीलाई यहाँ दिएको छ। 2x माइनस वाइ प्लस 5 इक्वल टु 0 दिइरहेको छ। अहिले इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेर एक्स इक्वल टु ए, एक्स इक्वल टु 3, एक्स इक्वल टु 4 दिइरहेको थियो। एक्सको भ्यालु सोझै लगेर राख्न सकिन्थ्यो, तर यहाँ इक्वेसन अफ डाइरेक्ट्रिक्स यति लामो दिइरहेको छ, त्यही भएर एक्स र वाइको भ्यालु डाइरेक्ट लगेर राख्नलाई गाह्रो हुने भयो। त्यही भएर हामीले त्यो कोनिक सेक्सनको डेफिनेसन एसपी बाई पिएम इक्वल टु ई र पाराबोलाको डेफिनेसन, स्पेसल्ली पाराबोलाको डेफिनेसन युज गर्छौँ, जहाँ एसपी बाई पिएम इक्वल टु ई हुन्छ। पाराबोलामा इसेन्ट्रिसिटी 1 हुने भएकोले एसपी बाई पिएम इक्वल टु ई गर्न मिल्यो। अब यस र को नि हामीसँग कोअर्डिनेट छ, पी को पनि हामीसँग कोअर्डिनेट छ, सहजै गर्न सकिने भयो। र पी को कोअर्डिनेट थियो, यम को कोअर्डिनेट छैन। यम को कोअर्डिनेट नभइसकेपछि हामी के गरिदिने त, परपेन्डिकुलर डिस्टेन्स लगाउने। जेडको कोअर्डिनेट फाइन्ड आउट गरेर यमको कोअर्डिनेट फाइन्ड आउट गरेको भए पनि हुन्थ्यो, केही हुन्थेन। त्यो हामीले जसरी यो प्रुभ गरेको थियौँ त्यही अनुसार गर्न सकिन्थ्यो, मजासँग गर्न सकिन्थ्यो। अब त्योभन्दा परपेन्डिकुलर डिस्टेन्स मैले लगाइदिएँ। परपेन्डिकुलर डिस्टेन्स लगाउँदा पनि केही फरक पर्दैन। जस्तो कि कस्तो खाले परपेन्डिकुलर डिस्टेन्स, यो पी भन्ने x1 y1 भन्ने पोइन्ट छ, यो लाइन चाहिँ ax प्लस by प्लस c भन्ने छ भने यो यहाँ परपेन्डिकुलर हुन्छ भने यहाँबाट यहाँसम्मको डिस्टेन्स निकाल्ने फर्मुला के हो त, ax1 प्लस by1 प्लस c बाई √ a स्क्वायर प्लस b स्क्वायर। हामीले 11 मा पढिसकेको कुरा हो। यो फर्मुला हामी लगाउँछौँ यसमा। यहाँबाट यहाँसम्मको डिस्टेन्स फाइन्ड आउट गर्न यो लगाउँछौँ, यहाँबाट यहाँसम्मको डिस्टेन्स फर्मुला लगाउँछौँ। यहाँबाट यहाँसम्म पनि हामी डिस्टेन्स फर्मुला लगाउन नसक्ने भन्ने होइन, यो यमको कोअर्डिनेट फाइन्ड आउट गऱ्यो भने हुन्छ। ल त्यसको लागि यस्तो गरौँ, एसपी इक्वल टु पिएम, किनकि एसपी बाई पिएम इक्वल टु 1 हो पाराबोलामा। एसपी को डिस्टेन्स फर्मुला लगाऊँ, एक्स माइनस 3 भनेको प्लस भइहाल्यो, प्लस वाई माइनस 4 को होल स्क्वायर गर्न मिल्यो। अनि पिएम भनेको परपेन्डिकुलर डिस्टेन्स फ्रम पी एक्स वाई टु 2x माइनस वाई प्लस 5 यो लाइनमा हो। अब यो x1 र y1 को ठाउँमा मैले x र y राखिरहेको छु, त्यही भएर x को ठाउँमा x, y को ठाउँमा y नै हुने भयो, चेन्ज भएन। यो a र b को ठाउँमा a को ठाउँमा 2 र b को ठाउँमा -1 छ, a स्क्वायर b स्क्वायर मैले गरिदिएँ। यसलाई मैले अब स्क्वायरिङ गरिकन a प्लस b को होल स्क्वायर, a प्लस b को होल स्क्वायर यता फर्मुला खोलिदिएँ। यो फर्मुला खोलेको भरिनँ मैले। अब यसमा पनि स्क्वायरिङ भयो, तल के भयो, तल 2 स्क्वायर भनेको 4 प्लस 1 भनेको 5 आयो। स्क्वायरिङ गर्दाखेरि √5 गइसकेको छ।
अनसल्भिङ यो दुईटा इक्वेसन सल्भ गर्ने हो भने हामी के पाउँछौँ त यस्तो खालको इक्वेसन पाउँछौँ। यसलाई a + b + c को होल स्क्वायरमा खोलिदिउँ यो खालको इक्वेसन आउँछ। यस्तो गर्न गाह्रो लाग्छ यो इक्वेसन a + b + c को खोल्दाखेरि लामो हुन्छ भने m को कोअर्डिनेट फाइन्ड आउट गरौँ। त्यसको लागि z को कोअर्डिनेट पहिला फाइन्ड आउट गर्ने। z को कोअर्डिनेटको यहाँबाट यहाँसम्मको डिस्टेन्स फाइन्ड आउट गऱ्यो भने के हुन्छ त हामीलाई यहाँबाट यहाँसम्मको त y छ अनि यो y 0 आउँछ। त्यसरी फाइन्ड आउट गर्दा पनि अझै इजी र सजिलो हुन्छ। यो परपेन्डिकुलर डिस्टेन्सको कुरा पनि मैले यहाँ लिइदिएँ, केही भएन। यो पनि हामीले जान्नुपर्छ, बेला बेलामा यो परपेन्डिकुलर डिस्टेन्सको कुरा पनि आउने गर्छ। त्यही भएर मैले परपेन्डिकुलर डिस्टेन्सको कुरा लिएको हो। परपेन्डिकुलर डिस्टेन्सको कुरा नराखिकन पनि हामी गर्न सक्छौँ। माथि a र b मा गरेको क्वेसनलाई पनि यही मेथड युज गरेर हामीले गर्न सक्छौँ। अब यस पछाडि भने क्वेसन नम्बर 3 जुन एनइबीमा आएको छन् एकदमै इम्पोर्टेन्ट क्वेसन छन् र तिनीहरूसँग सम्बन्धित भिडियो र त्यस पछाडिका विभिन्न क्वेसनहरू लिएर म आउनेछु। प्रत्येक क्वेसनसँग सम्बन्धित एनइबीका क्वेसनहरू पनि त्यो क्वेसनमा समावेश गरेको छु। त्यही भएर यो भिडियो हेर्दै गर्दा ओल्ड इज इक्वल क्वेसनहरू पनि सम्पूर्ण A to Z समावेश गरिएका छन्।